हजुर काको म परे दाङदेखि चोखो माया गर्छु यो मनदेखि फुलको थुङ्गा तिम्रो नाम लेखिछु मनमा तिम्रो नाम लेखिछु मनमा मलाई तौल्छौ त्यो पैसा धनमा हे मङ्सिर लायो यति मन रोइ छैन मैसँग बन्धन दिने कोही छैन फुलको थुङ्गामा आदरणीय दर्शकबिन नमस्कार। यतिखेर म चाहिँ दाङ जिल्लाको गडा गाउँपालिका वार्ड नम्बर 5 सिमलतारामा आइपुगेको छु। यतिखेर हामीसँग हुनुहुन्छ दोहोरी गायिका र विभिन्न सोसल मिडियाहरूमा उत्तिकै आफ्नो प्रस्तुति दिइराख्नुभएका पुनम मगरजीको म घरमा आइपुगेको छु। अब भने म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। कृपया पुरा भिडियो हेरिदिनु होला, हाम्रो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म लागि अब यतिखेर पुनमजीसँग कुराकानीतर्फ। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो पुनम मगर। अब हजुरले गीत गाउनुहुन्छ भन्ने सुनेर आएको होइन? हजुर। कस्ता खाले गीतहरू गाउनुहुन्छ हजुरले? अब अरू त गाएको छैन, अनि लोकगीत त्यस्तै नै हो, लोकदोहोरी। लोकदोहोरी हजुर। अनि लोकदोहोरीमा पनि कस्तो खाले हुन्छ, कोही अलिकति मार्मिक टाइपको, कोही कस्तो हुन्छ? हजुर। तपाईँले अलिक विशेष गरेर कस्तो गीतहरू अलिक मन पराउनुहुन्छ नि? मलाई पर्न त दुवै चाहिँ मनपर्छ, अनि अरूभन्दा चकचके चञ्चल गीत हुन्छ नि त्योभन्दा पनि मलाई कस्तो मनपर्छ भने किन आफ्नो मनमा पीडाले सुम्पिएको गीतहरू, अनि त्यो गीतको टुक्का सुन्दाखेरि आफ्नो मेल खानेहरू त्यस्तै नै मनपर्छ। अनि दोहोरी गाउँदा त अलिकति जवाब सवाल गर्दा त अलिक उटपट्याङ गीतहरू गाउने पनि अलिकति घोच्ने हुन्छ नि, त्यस्तो टुक्काहरू त आउँछ त दोहोरीमा त बढी जस्तो आउँछ हुन्छ नि। उसले उसले गाली एउटा गाली गर्न आफूले दुइटा गाली गर्न मन लाग्ने त्यस्तो हुन्छ कि हुन्न? हुन्छ। अनि त्यस्तो यस्तो हुन्छ नि दोहोरी गाउँदा गाउँदा कोही झगडा सगडा भएको त छैन कहिले? नै त्यस्तो अब गीतको टुक्कामा भरि हुन्छ हुन्छ होइन? हजुर। रियलमा चाहिँ हुँदैन? नै रियलमा चाहिँ हुँदैन। अनि यो दोहोरी त गाउँदा गाउँदा जति गाए पनि नथाकिने, जति गाए पनि नसकिने भन्ने हुन्छ अरे? हजुर हो। हजुरले अलि लामो दोहोरी गाएको के त्यस्तो छ? लामो दोहोरी भने अब त्यस्तै बिहा भैलो पूजाहरू हुन्छ त्यस्तैमा बसेर गाइया छ। रातभरि छर्लङ उजेलो पनि गरिहाल्छ होइन? यसो हुन्छ नि सानो सानोमा अलि रातभरि गीत गाउने, छर्लङ उज्यालो गर्ने, हजुर, बिहान उठेर घर जाने, अनि सुत्ने गरेपछि त बुवा आमाले गाली गरे पनि हुनुहुन्छ नि, यस्तो गाली पाउनु भएको छ कि पाउनु भएको छ? त्यस्तो गाली चाहिँ पाएको छैन। अब हाम्रोभरि रसम कस्तो थियो भने अब भैली खेल्न जाने, चार पाँच दिनको कहाँ कहाँ गाउँमा जाने भैली खेल्ने, अनि आउने दिनभरि सुत्ने, अनि त्यस्तो भैली खेल्न गएको हो भन्ने सोध्नुहुन्थ्यो त्यहाँबाट, अनि गाली चाहिँ पाएको छैन। अनि गीत गाउँदाखेरि सानो छँदा अनि बढाल्दा हुन्छ, पानी उसार्दा के गर्दा होइन, अब आजभोलि घर घर धारा छ, उतिखेर हामीले पानी पँधेर धेरै टाढाबाट बोकेर ल्याउँथ्यौँ, अनि गिदाउँदा हिँड्ने आमाले भन्नुहुन्थ्यो कति गिदाउँदा हिँडेको भन्ने, गाली गर्ने त्यस्तै गरी गर्नुहुन्थ्यो। एउटा गीत सुनौँ न हजुरको। हजुर। ए हजुर काको म परे दाङदेखि चोखो माया गर्छु यो मनदेखि फुलको थुङ्गामा थुङ्गामा सँगै तराउँ मायाको सागर दिलको ढुङ्गामा। यो टुक्काको तपाईँले यो टुक्का गर्नु भने? हजुर। मैले जाने भन्दा ठ्याक्कै हजुर मैले जानेन, अहिले कोहीले जान्नुभयो भने पक्कै पनि कमेन्टमा फर्काउनु नै छ पक्कै पनि कमेन्टमा फर्काउनु हुनेछ। यसो हजुर दाङमा अहिले गर्दा पहिलेको घर चाहिँ प्युठान होइन? हजुर। अनि प्युठानतिरको माहौल त अलिकति कस्तो हुन्छ नि गीत सङ्गीतमा? अलिक एकदमै डाँडा पाखा गर्ने, भिड पाखा गर्दाखेरि अलिक गीतहरू पनि अलिक बढी आउने हुन्छ, यहाँ बस्दाखेरि अलिक
त्यस्तो गीत गाउन नपाएको गीत मनभित्रै रहिरहेको जस्तो हुन्छ कि हुन्न? हुन्छ, अब यतातिर आजभोलिको जमाना फेसबुक युट्युब छ, युट्युबबाट हेरेपछि मात्र ए मैले पनि गीत गाउनु पर्छ है, अनुरले यस्तो गीत गाएछन् मलाई किन आउन भन्ने हुन्छ। अनि प्युठानतिर बस्दाखेरि भने कस्तो हुन्छ, अब बिहानै उठ्ने, हँसनामलाई टिप्ने, साथीहरूसँग घाँस दाउरा सेवा गर्ने, अनि वनपाखामा हिँड्ने, चाहिँ गीत धेरै आउँथ्यो, डोरी हान्ने, अनि त्यस्तै हुन्थ्यो। अहिलेसम्म कोही यस्तो टुक्का हानेर त्यो फर्काउनै नसक्ने गराउनु भएको छ कि नै अहिलेसम्म? छु गराउनु हजुर। कोही त हुन्छ नि दोहोरी गाउँदा सुरुमा चाहिँ अलिक कसिने होइन ए गरिहाल्छु भन्ने, आफूमा गाउन नसकेर भागेको पनि हुन्छ नि? हजुर, हराइदिएको छु। हाम्रो यतिखेर हेर्ने दर्शकहरूको लागि चाहिँ एउटा फेरि एउटा टुक्का गाइदिनु न एउटा। हे मङ्सिर लायो यति मन रोई छैन, बैसलो बन्धन दिने कोही छैन, फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। तपाईँको टुप्पीलाई मलाई याद आयो, त्यो टुप्पी भइदिएको भयो पक्कै पनि खतरा खतरा दिनुहुन्थ्यो हजुर। केही छैन, उहाँसँग पनि हामी फेरि अर्को उसमा जोडौँला हजुर। अनि यसरी गीतहरू गाइरहँदाखेरि एउटा हुन्छ नि मनबाट नै कि एउटा आनन्द आउने कि, जब जति गीतहरू त्यो गाएर उति आनन्द आउने, त्यो त कस्तो पनि हुँदो रहेछ भन्दाखेरि मनभित्र एउटा गीतहरू त गाँठो परेर बसेको अनि त्यो फुक्किँदै जान्छ, मन हलुको हुँदै जाने भन्ने पनि हुँदो रहेछ। हुन्छ होइन हजुर, तपाईँलाई पनि त्यस्तै हुन्छ? अब सुरु सुरु गाउँदा चाहिँ अब मन भङ्ग कानेर आउँछ, अनि उसलाई के जवाब भन्ने होला, मैले योभन्दा ऊ रिसाउँछु कि रिसाउँदैन भन्ने जस्तो हुन्छ। अब जब दुई तिनवटा टुक्का गाएपछि त जति गायो उति नै आनन्द हुन्छ। तपाईँले कोही म गाउँछु हजुरसँग दोहोरी भनेर आउनुभयो भने दोहोरी गाउन सक्नुहुन्छ जोसँग पनि? हजुर, जोसँग पनि गाउन पनि तयार हुनुहुन्छ हजुर, जस्तो सुकै पनि गाउनुहुन्छ होइन? हजुर एकदम। अनि यस्तो हुन्छ नि कोही त मलाई अहिले मन छैन ए म त सक्दैन भन्ने पनि हुन्छ नि, तपाईँ त्यस्तो डराउनु त हुन्न छैन, कोही होइन म गाउँछु भनेपछि गइहाल्नुहुन्छ होइन हजुर। ए अनि यस्तो हुन्छ नि कोही गीत गाउँदा गाउँदै त कोही त अलिकति उच्छृङ्खल गाउने पनि हुन्छन् कोही, कोही फेरि अब गाउँदा गाउँदै माया प्रेममा एकदमै लट्ठै परेर अलि पहिले पहिले सुनेको बिहे सुद्धा पनि यो गीत गाएर बिहे गरेको भन्नेहरू पनि सुनिन्छ हजुर। ए हजुरले यसो सुन्नेको तपाईँको ठाउँतिर तपाईँले गाउँदाखेरि त्यस्तो त भएको छैन? त्यस्तो त भएको छैन, गाउँदा गाउँदा माया प्रेम त बसेन? नाइ त्यस्तो बसेन, त्यस्तो त भएन होइन हजुर। नत्र भने त अब गीत गाउँदा गाउँदै माया प्रेम बसेकाहरू पनि छन् होइन हजुर। अब कति मैले श्रीमान श्रीमतीहरूलाई भेटाएर आउँछु कि, अब हामीसँगै गीत गाएर नै हामीले बिहे गरेको भन्नेहरू पनि भेटिनुहुन्छ। हजुरलाई मनपर्ने लोक दोहोरी गीत एउटा फेरि गाइदिनु न। हे तिम्रो नाम लेखिछु मनमा, तिम्रो नाम लेखिछु मनमा, मलाई तौल्छौ त्यो पैसा धनमा। खै त पछाडि पछाडि के छ यो, यो त टुक्का मात्र। हे हिन माया जाम घुम्न बम्बई, जिन्दा कि नै सुम्पिउला म जम्मै। हजुर। अनि यस्तो वनपाखाहरूमा जाँदाखेरि गाउने गीतहरू हुन्छ, त्यस्तो एउटा कुनै गीत छ भने एउटा गाइदिनु न। छन् अब बचपन सदा त के गाइन्थ्यो के गाइन्थ्यो, अनि त्यो बचपनकै के अलि पहिलेकै गाउने गीत त्यो जङ्गलमै गाउँदा गाइन्थ्यो नि हजुर, ठ्याक्कै ठेट भए पनि हुन्छ। हे टिप्छु फुल डर छैन काढाको, तिम्रै हुमाना सम्झाऊ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्केछु मान तिम्रो राम राम ढाँटे मरिराम। अब मेरो भोइस हुँदा त यही थियो के र अहिले कुन छ त? अब अहिले त के हो गीत त, अब उति बेला त तिज आउनु लायो एउटै गीत हुन्थ्यो, अनि
दसैँ तिहार आउनुलाई एउटा गीत हुन्थ्यो अनि भैलो खेल्न हिँड्दाखेरि यो गीत गाउनु पर्छ है भन्ने गीत हुन्थ्यो। तर आजभोलि त अब के निक्लिआउँछ हजुर आजभोलि त सुन्छौँ भाइरल भयो हजुर होइन हजुरसँग मिठो कुराकानी भयो हजुरलाई धेरै धेरै धन्यवाद। अनि यतिखेर हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ केही छ त्यस्तो भन्ने अन्तिममा अब सोध्न छुट्याएको त्यस्तो त केही पनि छैन। अनि हजुरले मैले गीत गाएको अनि सुनेर के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा राम्रा नराम्रा त्यस्तो नराम्रा कुरा चाहिँ नलेखिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै म धेरै आफू घर पुर्याएर हुँदा धेरै याद आउने मलाई धेरै सहयोग गर्नुभएको दुईजना दाई हुनुहुन्छ उहाँ मेरो गुरु हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही नै हो फर्स्ट धेरै धेरै धन्यवाद हजुर।